Galaxy News Hour live. टिकापुरको रक्तपातपूर्ण घटनाले आज पनि पीडित परिवार ढुक्कसँग सुत्न पाएका छैनन्। हत्या गर्नुपर्ने के कारण थियो भनेर अहिले पनि आमा सोधिरहेकी छिन्। 8 सुरक्षाकर्मीलाई नियन्त्रणमा लिएर क्रूर तथा अमानवीय तरिकाले हत्या हुँदाका दृश्य वर्णन गरि नसक्नु छ। त्यस घटनाका कतिपय आरोपी अझै फरार छन्। यही मुद्दामा जन्मकैद भोगिरहेका रेशम चौधरीलाई राजनीतिक दबावकै आधारमा राष्ट्रपतिबाट सजाय माफी गराइएको छ। यसले तीन तहका न्यायालयको फैसलालाई मात्र औचित्यहीन बनाएको छैन, मुलुकको न्याय प्रणाली र कानुन भन्दा पनि माथि कोही छन् भन्ने सन्देश प्रवाह गरिएको छ। हुन त राजनीतिक शक्तिकै आडमा यस्तै अन्य क्रूर तथा अमानवीय अपराधमा कानुनी कारबाही भोग्नु त परै जाओस्, उल्टै देशको शासन सत्ताका उपल्ला तहमा पुगेका अनेकौं उदाहरण छन्। खास गरी 2063 पछि देशलाई कानुनका आधारमा होइन सम्झौताका आधारमा चलाउन थालियो। केही राजनीतिक व्यक्ति बसेर संविधान, कानुन र अदालतका फैसला समेत निष्क्रिय बनाउन थालियो। त्यसको दुष्परिणाम अहिले मात्र होइन, आगामी कैयौं वर्षसम्म देखिँदै जानेछन्। देशको न्याय र कानुनले हारेका यी घटनाले समाजमा शान्ति कायम गराउँछ कि द्वन्द्वको नयाँ बीजारोपण हुन्छ, त्यसतर्फ सोच्नुपर्ने भएको छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आर्थिक वृद्धि 2.16% सीमित हुने अनुमानसहित सरकारद्वारा आर्थिक सर्वेक्षण सार्वजनिक। निर्माणदेखि व्यापार र औद्योगिक उत्पादनमा सङ्कुचन। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जन्मकैद भोगिरहेका रेशम चौधरीले राष्ट्रपतिबाट पाए माफी। कैद मुक्त हुन नदिन सर्वोच्च अदालतमा पीडित पक्षको गुहार। संसद अधिवेशन सुरु भएको 5 महिनामा बल्ल गठन भयो संसदीय सुनवाई समिति। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने बाटो खुल्यो। भारत भ्रमणका क्रममा सीमा समस्या समाधान, इपिजी प्रतिवेदन कार्यान्वयन र हवाई मार्गमा जोड दिन दलहरूको सुझाव। प्रधानमन्त्री भन्छन् भारतसँगका मुद्दामा राष्ट्रिय सहमति छ। र काबा महिला भलिबल च्यालेन्ज कप भारतले जित्यो। कजाकिस्तान सोझो सेटमा पराजित। उज्बेकिस्तानलाई 3-1 को सेटमा हराउँदै नेपाल तेस्रो। सरकारले 1 वर्षअघि चालू आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा 8% आर्थिक वृद्धिको लक्ष्य लियो। लक्ष्य अनुसार आर्थिक गतिविधि भएन। धेरै जसो क्षेत्र मन्दीको अवस्थामा रहे। 1 वर्षपछि आएर सरकारले आर्थिक वृद्धि 2.16% सीमित हुने अनुमान गरेको छ। निर्माण, थोक तथा खुद्रा व्यापार, औद्योगिक उत्पादन लगायतमा आएको सङ्कुचनका कारण सरकारले नै आर्थिक वृद्धि लक्ष्यको 1/4 सीमित हुने अनुमानसहितको आर्थिक सर्वेक्षण आज सार्वजनिक गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतले आइतबार संघीय संसदका दुवै सदनमा चालू वर्षको आर्थिक सर्वेक्षण पेश गरे। सर्वेक्षणमा सरकारले चाहे जस्ता आँकडा छैनन्। आर्थिक वृद्धिदेखि सबैजसो आँकडा निकै कमजोर छन्। त्यही कारण अर्थमन्त्री महतले सदनमा आँकडाहरू पेश गर्न आवश्यक ठानेनन्। सर्वेक्षण अनुसार यो वर्ष आर्थिक वृद्धि 2.16% सीमित हुने अनुमान छ। सरकारले बजेटमा 8% आर्थिक वृद्धिको लक्ष्य लिएको थियो। निर्माण, उत्पादनमूलक उद्योग र थोक तथा खुद्रा व्यापार क्षेत्रको उत्पादन सङ्कुचन हुने र यातायात तथा भण्डारण, शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्रको वृद्धि घट्ने अनुमान छ। अर्थमन्त्री महतले विश्व अर्थतन्त्रमा आएको मन्दीको मार नेपालमा पनि परेको बताएका छन्। 2023 विश्व आर्थिक गतिविधिमा सुस्तता आई। सोको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा समेत परेको छ। अन्तर्राष्ट्रिय आर्थिक परिवेश र संरचनात्मक समस्याका कारण थोक तथा खुद्रा व्यापार, निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायत समग्र आर्थिक क्रियाकलापमा सङ्कुचन भई चालू आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 2.16% हुने अनुमान छ। प्रति व्यक्ति आय $1410 पुग्ने अनुमान छ।
अर्थतन्त्र आशा लाग्दो नभएको अवस्थामा सार्वजनिक ऋण भने बढेको बढै छ। सार्वजनिक ऋण फागुनसम्ममा 20 खर्ब 80 अर्ब 60 करोड पुगेको छ। यो भनेको प्रति व्यक्ति 71,321 रुपैयाँ हो। ऋण मध्ये 10 खर्ब 69 अर्ब 78 करोड रुपैयाँ विदेशीलाई तिर्नुपर्नेछ। यो आर्थिक वर्षको 8 महिनामै 67 अर्ब भन्दा बढी ऋण थपिएको छ। ऋण बढे पनि जनताले प्रत्यक्ष लाभ पाउने खालका काम भने भएका छैनन्। सर्वेक्षण अनुसार 8 महिनामा जम्मा 104 किलोमिटर नयाँ सडक बनेको छ। 316 किलोमिटर सडकमा ग्राभेल र 248 किलोमिटर सडक कालोपत्रे गरिएको छ। देशमा कृषि योग्य जमिन 26,40,000 हेक्टर रहेकोमा यो वर्षको 8 महिनामा 2,000 हेक्टरमा मात्र सिंचाई सुविधा पुर्याइएको छ। आर्थिक विकास र स्थायित्वका परिसूचकमा चाप परेको सर्वेक्षणमा उल्लेख छ। आन्तरिक उत्पादन सोचे अनुसार बढ्न नसक्नु र दैनिक उपभोग्य वस्तुहरूको आयात बढ्दै जानु तथा राजस्व सङ्कलनमा सङ्कुचनलाई अर्थतन्त्रको चुनौतीका रूपमा लिइएको छ। अर्थमन्त्री महतले निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि हुने गरी आर्थिक नीति तर्जुमा गरिने उल्लेख गर्दै उच्च आर्थिक वृद्धि हासिल, समष्टिगत आर्थिक स्थायित्व कायम र उत्पादनशील रोजगारी सिर्जना गर्न सम्बन्ध सबै निकायले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा यसको पहुँच विस्तार हुँदै गएको छ। सङ्घीय सरकारबाट निर्माण भएको सडकको लम्बाइ 34,100 किलोमिटर पुगेको छ। कुल जडित विद्युत क्षमता 2666 मेगावाट पुगेसँगै वर्षायाममा विद्युत निर्यात समेत हुन थालेको छ। आधारभूत तहमा खुद भर्ना दर बढेको छ। मातृ मृत्युदर, बाल मृत्युदर र नवजात शिशु मृत्युदर घटेको छ। विद्युत उत्पादनमा भने केही आशा लाग्दो काम भएको छ। 8 महिनामा विद्युत जडित क्षमता 21.5%ले बढेर 2666 मेगावाट पुगेको छ। 95% जनतामा विद्युतको पहुँच पुगेको छ। मासिक रूपमा सामाजिक सुरक्षा भत्ता बुझ्ने व्यक्तिको संख्या 36,83,658 पुगेको छ, जुन गत आर्थिक वर्षको भन्दा 81,000 बढी हो। लोकप्रियता आर्जनका लागि घोषणा गरिएका सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन आय खस्किएको अवस्थामा सरकारलाई निकै चुनौतीपूर्ण हुने देखिएको छ। सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीको बाँकी कैद मिनाहा गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले भोलि जेठ 15 गतेबाट लागू हुने गरी चौधरीसहित 501 जनाको कैद मिनाहा गरेका हुन्। 19 जनालाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम कैद माफी दिएको छ। सो दफामा गृह मन्त्रालयको सिफारिस बमोजिम राष्ट्रपतिले कैद माफी दिन सक्ने व्यवस्था छ। यस्तै अन्य 482 जनालाई पनि फौजदारी कसुर सजाय र निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37 बमोजिम बाँकी सजाय छुट दिएको हो। उक्त दफामा जघन्य अपराध बाहेकका कसुरमा 50% कैद भुक्तान गरेमा बाँकी सजाय माफी दिन सकिने व्यवस्था छ। सोही अनुसार राष्ट्रपति पौडेलले उनीहरूको बाँकी सजाय मिनाहा गरेका हुन्। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई आम माफी दिने सरकारको निर्णय विरुद्ध पीडित पक्ष अदालतमा पुगेका छन्। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कटायत बोहराल रिट लिएर सर्वोच्च अदालत पुगेकी हुन्। बोहराले पेश गरेको रिट अध्ययनका क्रममा रहेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। गणतन्त्र दिवसको अवसरमा चौधरीलाई आम माफी दिने गरी सरकारले आज निर्णय गरेको थियो। बोहराले यसअघि राष्ट्रपति कार्यालयमा पनि चौधरीलाई आम माफी नदिन निवेदन दिएकी थिइन्। सर्लाही जिल्ला अदालतका 1 नम्बर न्यायाधीश कवि प्रसाद नेउपानेको आचरण र न्यायिक इमानमा प्रश्न उठाउँदै त्यहाँको जिल्ला बार एसोसिएसन विरोधमा उत्रिएको छ। जिल्ला अदालत बार एसोसिएसन सर्लाहीले बैठक बसेर नेउपानेको कार्यशैली र आचरण न्यायाधीश अनुकूल नभएको भन्दै इजलास बहिष्कारको निर्णय गरेको छ। बारले नेउपानेमाथि छानबिन र कारबाही नभएसम्म विरोधका कार्यक्रम जारी राख्ने जनाएको छ।
न्यायाधीश नेउपानेले निष्पक्षता कायम गर्न नसकेको र कतिपय मुद्दा दर्ता गर्न समेत कानुन व्यवसायलाई रोकेको आरोप पनि बारले लगाएको छ। बहिष्कारमा परेका न्यायाधीश नेउपानेले यसअघि पनि पटक पटक विवादमा परेका थिए। मुद्दाका झगडियासँग अस्वाभाविक हिमसिम देखाएको र झगडियाकै गाडी प्रयोग गरी करारका कर्मचारीसँग विभिन्न गन्तव्यमा लामो समय घुम्न निस्किएको प्रमाणसहित ग्यालेक्सी 4K टेलिभिजनले रिपोर्ट नै प्रसारण गरेको थियो। 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत परियोजना अघि बढाउने जिम्मा पाएको सिरिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइना लिमिटेड PCCL सँग लगानी बोर्डले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको बोर्डको 54औं बैठकले समझदारी र कार्ययोजना अनुसार काम अघि नबढाएपछि PCCL सँग स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। आयोजना अगाडि बढाउन PCCL ले 3 वर्ष अघि बोर्डसँग समझदारी गरेको थियो। बोर्डले आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनमा हालसम्म भएका प्रगतिबारे PCCL को धारणा बुझ्न पत्राचार गर्ने निर्णय गरेको बोर्डले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। समझदारीमा 2 वर्षभित्र विस्तृत सम्भाव्यता अध्ययन गर्ने भनिएको थियो। बोर्डले 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजनाको परियोजना विकास सम्झौता PDA स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ। तल्लो अरुण भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमलाई दिन लागिएको हो। कोशी प्रदेशको नामाकरण खारेजीको माग गर्दै आन्दोलनरत पहिचान पक्षधर र प्रहरी बीच विराटनगरमा झडप भएको छ। झडपका क्रममा 46 जना घाइते भएका छन्। निषेधित क्षेत्रमा आन्दोलनरत पक्षले प्रदर्शन गर्न थालेपछि झडप भएको हो। देवकोटा चोकबाट निषेधित क्षेत्रतर्फ आन्दोलनकारी घरेलु हतियार सहित अघि बढ्न खोजेपछि प्रहरीले रोकेको थियो। भीड नियन्त्रणका क्रममा प्रहरीले लाठी चार्ज गर्नुका साथै पानीको फोहरा, 38 राउन्ड हवाई फायर र 74 सेल अश्रु ग्यास प्रहार गरेको थियो। आन्दोलनकारीले हानेको ढुङ्गा लागेर 30 प्रहरी घाइते भएका छन् भने प्रहरीको लाठी चार्जबाट 16 प्रदर्शनकारी घाइते भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख प्रहरी SP दीपक पोखरेलले जानकारी दिए। कोशी प्रदेश सभाको बजेट अधिवेशन दिउँसो 2 बजेका लागि आह्वान गरिएको थियो। अधिवेशनका लागि सांसदहरूलाई प्रदेश सभा भवन प्रवेशमा अवरोध गर्ने तयारी सहित पहिचान पक्षधर बिहानैदेखि प्रदर्शनमा उत्रिएका थिए। त्यस क्रममा बेलुकीसम्म 37 जना आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समाचार सङ्कलनका लागि अर्घाखाँचीको पाडिनी गाउँपालिका 6 स्थित धातीवाङ माध्यमिक विद्यालय पुगेका ग्यालेक्सी संवाददाता घनश्याम पौडेलमाथि हातपात भएको छ। विद्यालयका प्रधानाध्यापक हिमलाल पौडेल सहित शिक्षक तथा अभिभावकले संवाददाता पौडेल र क्यामेरा पर्सनमाथि हातपात गरेका हुन्। अभिभावकले अवैधानिक रूपमा विद्यालय व्यवस्थापन समिति गठन भएको गुनासो गरेपछि बुझ्न खोज्दा पत्रकारमाथि नै दुर्व्यवहार भएको हो। गत जेठ 12 गते विद्यालयका प्रधानाध्यापकले राजनीतिक भागबण्डाका आधारमा व्यवस्थापन समिति गठन गरेको अभिभावकको आरोप छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। प्रधानमन्त्री भए लगत्तै भारत भ्रमणको चाहना राखेका पुष्पकमल दाहालले यसपटकको भारत भ्रमणमा नयाँ रेकर्ड बनाउने बताइसकेका छन्। भारत जानु अघि आम राष्ट्रिय सहमति बनाउन खोजेका उनले यसका लागि पूर्व प्रधानमन्त्रीहरू, दलका शीर्ष नेता तथा पूर्व परराष्ट्र मन्त्रीसँग छलफल गरेका छन्। दाहाललाई सुझाव दिएका पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्री भइसकेका दलका नेताहरू भने यसलाई विगतको निरन्तरता भन्दा बढी नहुने अनुमान गरिरहेका छन्। भ्रमणलाई लिएर महत्वाकांक्षा बोकेका दाहाललाई उनीहरूले यसअघि भइसकेका सहमतिको पालनामा प्रतिबद्धता लिएर मात्र नयाँ मुद्दामा लाग्न सुझाव दिएका छन्। ग्यालेक्सी संवाददाता पवन पौडेलले नेताहरूको प्रतिक्रिया लिएका छन्। भारत भ्रमणमा यसपालि निकै आशावादी देखेका प्रधानमन्त्री पुष्पकमल दाहालले एजेन्डाका बारेमा सकेसम्म राष्ट्रिय सहमति कायम गर्नका लागि विभिन्न दल, पूर्व राजदूत र पूर्व परराष्ट्र मन्त्री लगायतसँग परामर्श गरेका छन्। ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू सबै कुराले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ। त्यसैले यो भूभागको लागि नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई टुङ्ग्याउनुपर्छ र यसका लागि चाहिँ दुई देशका सचिवहरूको जुन संयन्त्र
बाटो टुङ्ग्याउने भन्ने पूर्व सम्मतदारी छ, त्यसलाई कार्यान्वयन गरिनुपर्छ। यो विषय गम्भीरतापूर्वक प्रधानमन्त्रीलाई राख्न हामीले भनेका छौँ। त्यसबाहेक 1950 को सन्धि लगायतका विषयहरूको पनि कुरा छ। तेस्रो विषय हामीले अलिकति जोड दिएको, नेपाल भारत व्यापारमा असाध्यै ठुलो घाटा छ नेपालको फर्ममा चाहिँ। यो वाणिज्य सन्धिको पुनरावलोकन र नेपालका उत्पादनप्रति भारतको चाहिँ उदार रवैयाको निम्ति तपाईँले पहल गर्नुपर्छ हामीले भनेका छौँ। प्रधानमन्त्रीले विभिन्न चरणमा लिएका परामर्श र सरसल्लाहका क्रममा पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूतसम्मले मुख्य गरी दिएका सुझावहरू नेपाल र भारतसँगको सीमा समस्या समाधान, नेपाल र भारत बीचका असमान सन्धि सम्झौताको पुनरावलोकन र नेपालले माग गर्दै आएको हवाई रुटका विषय थिए। नेपाल र भारतका बीचमा विभिन्न विषयमा पटक पटक समझदारी भएको भए पनि ती विषय कार्यान्वयन हुँदैनन् भन्ने गुनासो रहिआएको छ र तिनै सम्झौता प्रत्येक पटकका भ्रमणका क्रममा दोहोरिने गरेका पनि कतिपय उदाहरण छन्। यसपालि प्रधानमन्त्रीले रेकर्ड ब्रेक गर्ने गरेर भारत भ्रमण गर्ने भनेर भनेको अवस्थामा पूर्व परराष्ट्र मन्त्री र पूर्व प्रधानमन्त्री अनि राजदूतहरूसम्मले समझदारी भन्दा कार्यान्वयन हुने कुरामा बढी जोड दिएको बुझ्न सकिन्छ। प्रधानमन्त्रीहरू जाने कुरा हुन्छ, त्यसपछि मेमोरेन्डम पनि हुन्छ, त्यसपछि अर्को पटक जाँदाखेरि ती कति कुराहरू लागू भएनन् भन्ने कुराको कुनै स्टक टेकिङ केही हुँदैन। त्यसकारण लागू भएनन् भन्ने कुराको स्टक टेकिङ गर्नुहोस् र किन भएनन् भन्ने कुरा स्पष्ट रूपमा उठाउनुहोस्। साथसाथै बोर्डरको बारेमा हाम्रो जुन नेपालको चाहिँ बोर्डरको चाहिँ नेपालको कुरा छ, त्यसमा चाहिँ त्यो नेपालको हो, त्यो नेपालको 1816 को सन्धि हेरे पनि हुन्छ, त्योभन्दा अगाडिको ब्रिटिस म्युजियममा राखेका डकुमेन्ट हेरे पनि हुन्छ। त्यसमा चाहिँ कुन तरिकाले हुन्छ तपाईँले त्यो कुराहरू उठाउनुपर्छ भनेर स्पष्ट रूपमा भनेको। 2008 मा गएर चाहिँ 3 दिन 4 दिनमा त्यहाँ पनि झन्डै 22 बुँदै भएको छ। 2016 मा 25 बुँदै भएका छन्। अब अहिले फेरि कति बुँदै हुन्, ती पुरानाहरूलाई के गर्ने त? अब त्यहाँ थुप्रो कुरा, सारको कुरा आएको छ, बिमस्टेकको कुरा आएको छ, इपिजीको कुरा आएको छ, पञ्चेश्वरको कुरा आएको छ। भन्दाखेरि अब गर्दै लाने छोड्दै लाने चाहिँ नगरौँ। हामीले गरेका कामहरूको पनि स्टक लिएर अब हामीले यो भएका त्यसलाई कार्यान्वयन हुनु पऱ्यो भने मैले हामीसँग यो इन्स्टिट्युसनल मेमोरी छैन। हाम्रो जुन संयन्त्र छ स्मरण शक्तिको, त्यो संस्थागत स्मरण शक्ति हाम्रो कमजोर छ। हामी हिजोका कुरा सम्झिँदैनौँ, आफ्नो कुरा बुझ्दैनौँ, हामी एकछिनको लागि वाहवाहीमा लाग्छौँ अनि त्यसले गर्दा हामी अप्ठ्यारोमा पर्दै गएका छौँ। त्यसको बारेमा मैले तपाईँलाई अघि सबै कुरा भनिसकेँ। प्रधानमन्त्री पुष्पकमल दाहाल यसपालिको भारत भ्रमणबाट केही बढी आशावादी रहेको केही दिनमा उनले व्यक्त गरेका अभिव्यक्तिहरूले प्रश्न गर्छन् र यसपालि सकेसम्म आम राष्ट्रिय सहमति बनाउनका लागि समेत प्रधानमन्त्रीले जोड गरेको पछिल्ला भेटवार्ता र सुझाव सङ्कलनले स्पष्ट गर्छ। यो व्यापार पारवनका समस्या छन्, खुला सिमानाका समस्या छन्, 50 का सन्धिका समस्या छन्। यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो, प्रबुद्ध व्यक्ति समूह, र पछि केपी ओलीजीको पालामा गठन भएको, त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। त्यो पनि एकमुष्ट सबै समस्या, धेरै समस्या हल हुन्छन्। र एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन। के कारणले गर्दा त्यो रोकिएको हो, यो चाहिँ बुझ्दा र त्यो खुलाउँदा राम्रो हुन्छ भन्ने कुरा एउटा सुझाव मैले आफ्नो दिएको छु। अरू त प्रधानमन्त्रीको भ्रमणको यस्तो 2 दिन 3 दिन अगाडि मात्रै सुझाव दिने एउटा औपचारिकता मात्रै हुन्छ, किनकि कुटनीतिक तहबाट जुन खालको तयारी भए हुन्छ अन्ततः त्यही हुने हो। यहाँ अहिले हामी जतिसुकै सुझाव दिए पनि खासै केही हुँदैन। कति केही परियोजना सुरु गर्ने सायद अहिले चाहिँ हस्ताक्षर गर्ने हो कि भन्ने सङ्केत पनि आउँछ। त्यसो त ठिकै छ, हामीलाई चाहिएकै छ। विद्युत निर्यात गर्दाखेरि हाम्रो व्यापार घाटा कम गरेर मजै पुग्छ। तर यस्तो नहोस् फेरि धेरै परियोजना ओगटेर राख्ने तर चाहिँ काम अगाडि नबढ्ने भयो, कर्णाली जस्तो भयो भने चाहिँ त्यसमा चाहिँ ध्यान दिउँ। अगाडि बढाउनु चाहिँ बढाउँ, तर यसमा ध्यान दिउँ भन्ने कुरा हो। र अनि अलि बढी चाहिँ अहिले विषय फेरि अर्को उठेको चाहिँ यो हवाई रुटको विषय छ। त्यसमा पनि प्रधानमन्त्रीले कुराकानी अगाडि बढेको तर अझै टुङ्गिन नसकेको जस्तो सङ्केत गर्नुभएको हुनाले कमसेकम जुन एयरपोर्ट हाम्रो बनिसक्यो भैरवा, कमसेकम त्यसको सुचारू हुनको निम्ति सके नेपालगञ्ज महेन्द्रनगर पनि कोसिस गरौँ, भइन्छ भने कमसेकम भैरवाको मात्रै भए पनि अगाडि बढाउन पुगोस् भने यस्तो सुझाव चाहिँ दिएको छ। उहाँले पक्कै ध्यान दिनुहुन्छ। फेरि हामी नेपालीको बानी पनि के छ, उत्पाद हुन्छ भन्दा उत्पाद हुँदैन। यो त क्रमशः हुने चिज पनि हो। जुन सम्बन्ध चिसिया छ केही वर्ष यता, कहीँ त्यो चिसिएको कुरा अलिकति आइस ब्रेक मात्रै भयो भने पनि सुरुवात हुन्छ।
नत्र फेरि बढी अपेक्षा गरी पछि नभएपछि झन् खिस्रिक्क पर्ने हुन्छ, त्यस्तो नहोस् भने। नेपाल र भारतबीच विभिन्न समयमा सन्धि सम्झौता हुने गरे पनि त्यसको कार्यान्वयन कमजोर रहेको भन्दै आलोचना हुने गरेको छ। नेपालले माग पटक पटक गर्ने तर भारतले नदिने प्रवृत्ति नदोहोरिला भनेर धेरैले अपेक्षा गरेका छन्। प्रधानमन्त्री दाहालले भारतीय समकक्षीसँग कतिको दह्रो रूपमा प्रस्तुत हुन्छन् त्यसले नै उनको भारत भ्रमण सफलता वा असफलता कता जान्छ सङ्केत गर्नेछ। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। भारत जानुअघि निकै आशावादी देखिएका प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले भ्रमणका क्रममा भारतीय समकक्ष नरेन्द्र मोदीसँग गर्ने वार्ताका मुद्दाहरूमा आफूलाई सबैको साथ र सहमति रहेको दावी गरेका छन्। पूर्व प्रधानमन्त्रीजीहरू र परराष्ट्र मन्त्रीजीहरूको सुझाव टिप्पणी सुने, अरूको त्यहाँ सुझाव आउँदैछ, परराष्ट्र मन्त्रीले लिँदै अहिलेसम्म एकदम सकारात्मक छ। सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भन्ने बारेमा सकारात्मक सुझाव नै दिनुभएको छ। राष्ट्रिय सहमति हुन्छ। अब केही न्युज संक्षेपमा। विपक्षी दलहरूको चर्को विरोध र बहिष्कारका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतको नयाँ संसद भवन उद्घाटन गरेका छन्। नयाँ दिल्लीमा पुरानो संसद भवनकै छेउमा बनेको अत्याधुनिक भवन प्रधानमन्त्री मोदीले उद्घाटन गरेका हुन्। नयाँ संसद भवनको उद्घाटन राष्ट्रपतिले गर्नुपर्ने विपक्षीको आग्रहलाई लत्याउँदै प्रधानमन्त्री मोदीले आइतबार बिहान उद्घाटन गरेका हुन्। संसदको नयाँ भवनले सबैलाई गर्व र आशाले भरिपूर्ण गर्ने भन्दै प्रधानमन्त्री मोदीले नयाँ भवन प्रत्येक व्यक्तिको सशक्तिकरणका साथै राष्ट्रको समृद्धि र सामर्थ्यलाई नयाँ गति तथा शक्ति प्रदान गर्ने विश्वास व्यक्त गरे। तर मोदीले विपक्षीको आग्रह अस्वीकार गरेकामा प्रतिपक्षी दलले सरकारको आलोचना गरेका छन्। प्रतिपक्षी दलहरूले हिन्दुत्व विचारधारा वीडी सावरकरको जन्म जयन्तीको अवसरमा संसद भवन उद्घाटन गर्ने निर्णयको पनि निन्दा गरे। भारतीय काङ्ग्रेस नेता राहुल गान्धीले नयाँ संसद भवनको कार्यक्रमलाई आफ्नो राज्याभिषेक ठानेको भन्दै मोदीको आलोचना गरे। तर सत्तारूढ भारतीय जनता पार्टी भाजपाले विपक्षीको बहिष्कारलाई भने लोकतन्त्रको अनादर भनेको छ। नयाँ 4 तले भवन अनुमानित 9.7 अर्ब भारतीय रुपियाँमा निर्माण भएको हो। तल्लो सदन लोकसभा कक्षलाई भारतको राष्ट्रिय चरा मयूरको जस्तै डिजाइन गरिएको छ भने माथिल्लो सदन अर्थात् राज्यसभा कक्षलाई भारतको राष्ट्रिय फूल कमलसँग मिल्दोजुल्दो रूपमा डिजाइन गरिएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेस सहित 19 दलले उद्घाटन समारोह बहिष्कार गर्ने सामूहिक घोषणा गरेका थिए। उनीहरूले नयाँ संसद भवन राष्ट्रपतिबाट उद्घाटन गराउनुपर्ने माग राखेका थिए। चीनमा पहिलो पटक आफ्नै देशमा निर्माण गरिएको यात्रुवाहक विमानले व्यावसायिक उडान सुरु गरेको छ। त्यहाँको सरकारी टेलिभिजनका अनुसार आइतबार साङ्घाईबाट राजधानी बेजिङका लागि C990 विमानले उडान भरेको थियो। 130 यात्रु बोकेको विमानले साङ्घाईदेखि बेजिङसम्मको पहिलो व्यावसायिक उडान 3 घण्टाभन्दा कम समयमा पुरा गरेको थियो। विमान व्यवसायमा एयरबस र बोइङको स्वामित्व तोड्न कमर्सियल एभिएसन कर्पोरेसन अफ चाइना कोम्याकले यो विमान निर्माण गरेको हो। यद्यपि 164 सिट क्षमताको विमानमा अझै पनि इन्जिन र एभियोनिक्स सहित पश्चिमी प्रविधि प्रयोग भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले यो परियोजना चीनको सबैभन्दा ठूलो उपलब्धि भएको बताएका छन्। काबा महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको एक पक्षीय फाइनलमा भारतले काजाकिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। भारत अपराजित हुँदै च्याम्पियन बनेको हो। उसले फाइनल खेल 25-15, 25-22 र 25-18 ले जित्यो। उसले प्रतियोगिता अवधिभर शानदार प्रदर्शन गर्यो। 5 मध्ये 4 खेलमा सोझो सेटमा जित निकाल्दा उसले नेपालसँगको खेलमा एक मात्र सेट गुमायो। प्रतियोगितामा 8 देशले प्रतिस्पर्धा गरेका थिए। काबा महिला भलिबल च्यालेन्ज कपमा नेपाल तेस्रो भएको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा उज्बेकिस्तानलाई 3-1 को सेटमा हराएर नेपाल तेस्रो भएको हो। पहिलो सेट 20-25 ले हारेको नेपालले त्यसपछि शानदार पुनरागमन गर्यो। नेपालले लगातार 3 सेट जित्यो। दोस्रो सेट 25-16 ले जितेको नेपालले तेस्रो सेट 25-15 र चौथो सेट 25-13 ले आफ्नो पक्षमा पार्यो। नेपाल सेमी फाइनलमा काजाकस्तान र उज्बेकिस्तान भारतसँग पराजित भएका थिए।
शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लबले 3 स्टारलाई 1-0 गोलले हराएको छ। इन्फा मैदानमा आज भएको खेलमा मनाङ मर्स्याङ्दीका लागि 38औं मिनेटमा चेतन कुमार थारूले गोल गरे। खेलमा त्यही गोल नै निर्णायक बन्यो। बराबरी गोल फर्काउन प्रयास गरे पनि 3 स्टारका खेलाडी सफल भएनन्। लगातार 7 खेलमा बराबरीको नतिजापछि मनाङको यो पहिलो जित हो। 22 खेलबाट 28 अङ्क जोडेर 10औं स्थानमा उक्लिएको मनाङ रेलिगेसनबाट जोगिन सङ्घर्षरत छ। 3 स्टार 26 अङ्क सहित 11औं स्थानमा छ। लगातार चौथो हार बेहोरेको 3 स्टारले पनि रेलिगेसनबाट जोगिन सङ्घर्ष गरिरहेको छ। पछिल्लो 11 खेलमा 3 स्टारले जित निकाल्न सकेको छैन। ए डिभिजन लिगको अर्को खेलमा साद्दोबाटो एनआरटीसँग 2-1 गोल अन्तरले पराजित भएको छ। च्यासल मैदानमा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकियो। 63औं मिनेटमा निकोलस सङले गोल गर्दै एनआरटीलाई पहिलो अग्रता दिलाए। यसको 3 मिनेटपछि नै सनम लिम्बुले गोल गर्दै अग्रता दुगुना गरे। त्यसपछि 77औं मिनेटमा साद्दोबाटोका शिव सुवेदीले 1 गोल फर्काए पनि जितको लागि पर्याप्त भएन। एनआरटी 2-1 को जितमा 29 अङ्क सहित 7औं स्थानमा उक्लिएको छ। साद्दोबाटो 22 खेलमा 29 अङ्क जोडेर 6औं स्थानमा छ। साद्दोबाटोको यो लगातार तेस्रो हार हो। नेपाल गल्फ संघद्वारा आयोजित 9औं संस्करणको नेपाल एमेचर ओपन भोलिदेखि गोकर्ण गल्फ क्लबमा सुरु हुँदैछ। नेपालमा हुने सबैभन्दा ठूलो एमेचर प्रतियोगितामा यो पटक नेपाल सहित भारत, बंगलादेश, भुटान र पाकिस्तान गरी 5 राष्ट्रको सहभागिता रहनेछ। पुरुषतर्फ 45 र महिलातर्फ 7 गरी कुल 52 गल्फरले प्रतिस्पर्धा गर्नेछन्। पुरुषतर्फ व्यक्तिगत र टिम गरी 2 स्पर्धा तथा महिलातर्फ व्यक्तिगत स्पर्धामा मात्र प्रतिस्पर्धा हुनेछ। प्रत्येक देशबाट 2 खेलाडीले टिम स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्, जहाँ 36 होलको समाप्तिमा स्वर्ण, रजत र कांस्य पदक विजेताको निर्णय हुनेछ। नेपाल नम्बर 1 एमेचर सुभाष तामाङ र सद्भाव आचार्यले टिम स्पर्धामा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगिता आयोजनाको लागि नेपाल टुरिज्म बोर्ड र राष्ट्रिय खेलकुद परिषदले आर्थिक सहयोग गरेको नेपाल गल्फ संघले जनाएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित नहुँदा संसदीय सुनवाई समिति गठनको बाटो अवरुद्ध थियो। तर आज नियमावली पारित भएपछि निकै चासोका साथ हेरिएको संसदीय सुनवाई समिति गठनको बाटो समेत खुलेको छ। नयाँ प्रतिनिधि सभा चुनिएर पहिलो बैठक बसेको 5 महिनापछि पारित गरिएको नियमावलीमा साबिकका व्यवस्थामा केही प्राविधिक विषय बाहेक केही हेरफेर गरिएको छैन। नियमावली माथिको छलफलका क्रममा बोल्ने अधिकांश सांसदको चासो संसदीय सुनवाई समितिका हकमा थियो। विशेष गरी संवैधानिक परिषदबाट भएका सिफारिस संसदीय सुनवाई समितिबाट प्रक्रियागत रूपमा अघि बढ्न नसके 45 दिनपछि बिना सुनवाई स्वतः अनुमोदन हुने व्यवस्थामा आपत्ति जनाए। संवैधानिक परिषदले पठाएकै सिफारिसलाई अनुमोदन गर्ने भए सुनवाई समितिको औचित्य नहुने उनीहरूको तर्क थियो। सिफारिस स्वतः सदर हुने भन्ने विषय सबभन्दा बढी विवादित भएको होइन र सभामुख महोदय, यसमा दलहरूले ध्यान दिएको खै? बिना सुनवाई नियुक्ति हुन सक्ने भन्ने व्यवस्थाले हाम्रो शासन व्यवस्थालाई कमजोर बनाएको छ। समिति गठन भई क्रियाशील भएपछि मात्र समयको गणना गर्नुपर्छ। संसदीय सुनवाई सम्बन्धी छ। यसमा मैले 2टा प्रस्ताव राखेको छु। एउटा चाहिँ सुनवाईको अवधि 45 दिन भनिएको छ। यो 45 दिनको सट्टा समिति बनेको छैन भने समिति बनि नसकेको अवस्थालाई चाहिँ 45 दिनभित्र गणना गर्नु भएन। अनि कुनै पनि तरिकाले यदि समिति बन्न सक्ने अवस्था छैन तर संसदीय सुनवाई गर्नुपर्ने अवस्था छ भनेदेखि राष्ट्रिय सभाले 15 सदस्यीय विशेष समिति गठन गरेर भए पनि संसदीय सुनवाई नियुक्तिको लागि गर्नै पर्छ भन्ने खालको एउटा प्रावधान थप्यौं भनेदेखि संसदीय सुनवाई बिना कुनै पनि महत्त्वपूर्ण नियुक्तिहरू हुन सक्दैन। संवैधानिक परिषदमा सत्ताधारी र प्रतिपक्षी दलका शीर्ष नेता हुन्छन्। तिनले सिफारिस गरेका व्यक्तिलाई संसदीय सुनवाई समितिले अस्वीकार गर्ने सम्भावना न्यून रहन्छ। अझ स्वच्छ सुनवाई हुन्छ भनेर विश्वास गर्ने आधार कम्तीमा अहिलेकै बनोटले दिँदैन। त्यसैले सुनवाईको निष्पक्षमा पनि कतिपय सांसदले प्रश्न गरेका छन्। जसले नियुक्ति गर्छ त्यसैको कार्यकर्ता गएर त्यसैको सदस्य गएर त्यसलाई सफा सुनवाई गरिदिनु पर्ने। सभामुख जुन दलको हुन्छ बहुमत प्राप्त दलको हुन्छ, प्रधानमन्त्री बहुमत प्राप्त दलको हुन्छ। संवैधानिक परिषदको एउटा प्रधान न्यायाधीश बाहेक सबै दलीयको त्यहाँ प्रतिनिधित्व भइराखेको हुन्छ। सभामुख होस् या उपसभामुख होस् या प्रधानमन्त्री होस् र उहाँहरूको दलकै सुनवाई गरेर उसलाई सदर गरिदिनु पर्ने। त्यहाँ बदर हुन्छ कहिले कहिले त्यहाँ क्रस चेक हुन्छ।
यो सामान्य सिद्धान्त छ कि जसले नियुक्ति गर्छ त्यसलाई क्रस गर्नको लागि जो नियुक्तिमा त्यो प्रतिनिधि छैन त्यसले त्यहाँ बस्नुपर्छ कि जसले सही छानबिन गर्न सकोस्, त्यसको माथि प्रश्न उठाउन सकोस्। विस्तृत छलफल नै नगरी नियमावली पारित गरिएकामा समेत सांसदले आपत्ति जनाए। साथै उनीहरूले कार्यतालिका बनाएर काम गर्न र सिफारिस भएकाहरू विरुद्ध पर्ने उजुरी उपर अनुसन्धानका लागि अख्तियारमा पठाउनु पर्ने तर्क पनि कतिपयले गरेका छन्। यो नियमावली ल्याउँदाखेरि पनि 3 दिनको अन्तरालमा ल्याइयो भनेपछि अनि यसमा मुख्य परिवर्तन भनेको नियमावलीको 75बाट 80 गर्ने र 25 दिनको उपनियम परिवर्तन गर्ने। यदि त्यति मात्रै गरेर हामीले फरक नेपालको परिकल्पना कसरी गर्छौँ, त्यसका लागि मैले संशोधनहरू राखेका छु। एउटा त कार्यतालिका बनाएर काम गर्नु पर्यो हरेक समितिमा। त्यो किन भनेको भन्दाखेरि यदि नियुक्तिहरूमा उजुरी लिने हो भने उजुरीको लागि रिसर्च गर्नको लागि पर्याप्त समय दिनु पर्यो। उजुरीको छानबिन हुनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबै पठाउनु पर्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्ट रूपमा भन्नु पर्यो यो उजुरी अगाडि लाने, यो उजुरी अगाडि नलाने भनेर। त्यसकारण पनि समय चाहियो। राष्ट्रिय सभाका सांसदले आफूहरू उपेक्षामा परेको बताए। संयुक्त समिति र संयुक्त बैठक सञ्चालन नियमावली तर्जुमाका क्रममा राष्ट्रिय सभालाई व्यवस्था गरिएको उनीहरूको गुनासो थियो। विगतमा प्रतिनिधि सभा विघटन हुँदा सिंहदरबारबाट नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिएको कुरा स्मरण गर्दै राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठाउने काम भइरहेकोमा उनीहरूको आपत्ति थियो। ज्येष्ठ सभा, ज्येष्ठ सदस्य अनि यो ज्येष्ठ परिपक्व र स्थायी सदन भनेर राष्ट्रिय सभालाई हामी भन्ने चाहिँ गरेका छौँ भाषणहरू गर्दाखेरि, तर व्यवहारमा राष्ट्रिय सभाले आफूलाई उपेक्षा भएको महसुस गरिरहेछ। प्रतिनिधि सभा नहुँदाखेरि कुनै बेला सिंहदरबारको एउटा हलबाट नीति कार्यक्रम बजेटहरू प्रस्तुत भयो। राष्ट्रिय सभा हुँदाहुँदै त्यहाँदेखि राष्ट्रिय सभा झस्क्या छ। यसको औचित्य के हो, यसको आवश्यकता के हो, यो आवश्यक हो कि होइन भन्ने कुरा त्यति बेलै प्रश्न उठिसकेको छ। राष्ट्रिय सभा हुँदाहुँदै सरकारले कतिपय कुराहरू बाहिरबाट गर्दाखेरि यसको औचित्यमाथि प्रश्न उठेको छ। अब यो राष्ट्रिय सभा ठिक छ, चाहिन्छ, आवश्यकता हो भने यसलाई राख्ने हो, चाहिँदैन, आवश्यकता छैन भन्ने लाग्छ केही नेताहरूलाई भने चाहिँ यसलाई बन्दै गर्दै नै हुन्छ, खारेज गर्दै पनि हुन्छ। नियमावली मस्यौदा समितिका सभापति ध्रुवबहादुर प्रधानले सांसदहरूले राखेका कतिपय विषयमा नियमावलीमा समावेश गर्न संवैधानिक अडचन रहेको बताए। संसदीय सुनवाईका हकमा 45 दिनपछि स्वत अनुमोदन हुने कुरामा उनले खासै बोल्न चाहेनन्, तर संवैधानिक परिषदले गरेको सिफारिस स्वच्छ हुन्छ भन्नेमा विश्वास गर्नुपर्ने तर्क गरे। सुनवाई समितिको कुराहरू आयो, यसको अत्यन्त दुःखदायी अवस्थाहरू हामीले भोगिसकेको अवस्थाहरू हामीसँग स्पष्ट नै छ। सदनहरू अवरुद्ध भएको कुरो, सदन नभएको अवस्था आदिको अवस्था हुँदाहुँदै जुन व्यवस्था अहिले नियमावलीमा गरिएको अवस्थाहरू छन् त्यसमा जुन समिति जसले नियुक्तिको लागि सिफारिस गर्दछ, संविधानको व्यवस्था बमोजिम अत्यन्त उच्च स्तरको देशकै सबभन्दा माथिल्लो स्तरको संवैधानिक समिति भएको कारणले गर्दा त्यसबाट निष्पक्षतापूर्वक भएन भन्ने कुरा हामीले अनुमान गर्न पनि सक्दैनौँ। नियमावली पारित भएसँगै संघीय संसदका संयुक्त समिति गठनको बाटो खुलेको छ, जस अन्तर्गत नियमावली पारित भए लगत्तै बसेको प्रतिनिधि सभाको बैठकले सुनवाई समितिका लागि सांसदहरूको नाम समेत स्वीकृत गरिसकेको छ। एमाले र काङ्ग्रेसबाट 2 सदन गरी 5-5 सांसद सदस्य रहेकोमा माओवादीबाट 2, रासोपा, जसपा र राप्रपाबाट 1-1 जना सदस्य छन्। सुनवाई समिति गठन भएसँगै अब प्रधान न्यायाधीशमा सिफारिस भएका सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाईको समेत बाटो खुलेको छ। ग्यालेक्सी फोकेका लागि सृजना घिमिरेको रिपोर्ट। सरकारको लगानीमा अहिले 44वटा सार्वजनिक संस्थान सञ्चालनमा छन्। ती संस्थानमा सरकारको 6 खर्ब 18 अर्ब रुपैयाँ सेयर तथा ऋण लगानी छ। तर सरकारले प्रतिफल भने खासै पाएको छैन। यो आर्थिक वर्ष संस्थानबाट सरकारले मात्र 1% लाभांश पाएको छ। अर्थमन्त्री प्रकाश शरण महतले आइतबार संसदमा पेश गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार सञ्चालनमा रहेका 44 मध्ये 25 वटा मात्र नाफामा छन्, 17 वटा घाटामा छन्।
दुई संस्थानको कारोबार शून्य देखिएको छ। नोक्सानीमा सञ्चालन भइरहेका संस्थानमध्ये नेपाल ओरिन्ड म्याग्नेसाइड र बुटवल धागो कारखानाको व्यावसायिक कारोबार भएको छैन। नेपाल रेलवे कम्पनीले पनि गति लिन सकेको छैन। व्यावसायिक कारोबार नभए पनि यी कम्पनीमा प्रशासनिक खर्च भने भइरहेको छ। नाफामा सञ्चालित 25 संस्थानले खुद नाफा 33.5%ले बढाएका छन्। 17 संस्थानको खुद नोक्सानी 611%ले बढेको छ। सार्वजनिक संस्थानको प्रशासनिक खर्च भने खासै घटेको छैन। संस्थानको कुल सञ्चालन आय 36%ले बढेर गत आर्थिक वर्ष 5 खर्ब 75 अर्ब नागेको छ। संस्थानको खुद नाफामा 94%ले कमी आएको छ। नाफा 1 अर्ब 54 करोड 20 लाख रुपैयाँमा सीमित भएको छ। संस्थानमा 6 खर्ब 18 अर्ब 16 करोड रुपैयाँ सेयर तथा ऋण लगानी गरेको पाइएको छ। यो रकम अघिल्लो वर्षको तुलनामा 8.5%ले कम हो। लगानी 9%ले बढ्दा पनि लाभांश 1%मा सीमित भएको हो। सञ्चित नोक्सानी 177%ले बढेर 60 अर्ब 31 करोड 92 लाख रुपैयाँ कायम भएको छ। सञ्चित नाफा भने 43%ले घटेर 52 अर्ब 40 करोड 78 लाख रुपैयाँमा सीमित भएको छ। 44 मध्ये 21 संस्थान आफ्नो पुनः स्वामित्वमा रहेकोमा सरकारले संस्थानबाट गत आर्थिक वर्ष 14 अर्ब 38 करोड रुपैयाँ आयकर उठाएको छ। सबैभन्दा बढी आयकर नेपाल टेलिकमले तिरेको हो। उसले 4 अर्ब 68 करोड रुपैयाँ तिरेको समीक्षामा उल्लेख छ। संस्थानहरूमा 29,500 कर्मचारी कार्यरत रहेकोमा 6% गत आर्थिक वर्ष थपिएका हुन्। लगानी कार्य सम्पादनको स्तर र प्राप्त प्रतिफलका आधारमा संस्थानहरू सरकारका लागि थप बोझ बन्दै गएका छन्। समीक्षामा नै यो स्वीकार गरिएको छ। सरकारले पुँजी, प्रविधि र कार्यक्षमतामा कमजोर रहेका सार्वजनिक संस्थानलाई निजी क्षेत्रबाट सञ्चालन गर्ने भनेको छ। बागमती प्रदेश सरकारले आज आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले सरकारको नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेका हुन्। सरकारले 130 बुँदे नीति तथा कार्यक्रममा प्रत्येक निर्वाचन क्षेत्रमा 15 शैय्याको अस्पताल, युवा स्वरोजगारको लागि सिप र बिउ पुँजी दिने, प्रदेश स्थानीय तहको एउटै सन्देश, बाल विवाह मुक्त बागमती प्रदेश लगायतका बुँदा समावेश गरेको छ। त्यस्तै प्रदेश सरकारले किसानलाई परिचय पत्रको व्यवस्था गरी व्यावसायिकताको आधार निर्माण गर्ने, एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखानाको निर्माण, एक विद्यालय एक नर्स सबै विद्यालयमा पुर्याउने, हाल बन्द रहेको राणाकालीन हेटौडा काठमाडौँ रोपवे सामान ढुवानीका लागि पुनः सञ्चालनमा ल्याउने, सन् 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा मनाउने कार्यक्रम अघि सारेको छ। अनि हिजो हामीले गर्न नसकेका कामहरू, चाहेर पनि नभएका कामहरू जुन हामीले तल्लो लेभलबाट उठाउँदै आएका थियौँ, ती कुराहरू आज यो नीति कार्यक्रममा समेटिएको छ। साँच्चीकै समृद्ध प्रदेश बन्ने दिशामा चाहिँ यो नीति कार्यक्रम अग्रसर छ। त्यसले दिशानिर्देश गर्छ। यसले भित्र भएको कन्टेन्ट साह्रै कमजोर छ भनेर एकदम कमजोर छैन। तपाईँ कहाँ कमजोर छ? भौतिक सुन्नु न, भौतिक पूर्वाधारको क्षेत्रमा हेर्नुहोस् कमजोर छ, कृषिको क्षेत्रमा हेर्नुहोस् कमजोर छ, शिक्षाको क्षेत्रमा हेर्नुहोस् यो कमजोर छ कि नयाँ छ, अनि तपाईँ कानुनको क्षेत्रमा हेर्नुहोस् कहाँ कमजोर छ। यो त सबभन्दा नयाँ छ। 2085 सालसम्म प्रदेशका सबै स्थानीय तहका केन्द्रसम्म पुग्न पक्की सडकको स्तर उन्नति गर्ने, प्रदेशका मुख्य सहर र लोकमार्गमा चार्जिङ स्टेसन निर्माण गर्ने जस्ता कार्यक्रम सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनमुखी रहेको सत्ता पक्षको दाबी छ। कार्यक्रम तल्लोमाथि हुन्छ, तर पनि अब अहिलेसम्म देख्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ नि त्यस्तै लाग्छ। तर त्यहाँभित्रको समग्र चाहिँ नि पक्षलाई केरार हेर्दाखेरि केही फरकहरू छन्। त्यो फरक देखिएका छन्, तर त्यसलाई कार्यान्वयन गरेर जाँदाखेरि राम्रो हुन्छ। 5 वर्ष पहिला नि आएको थियो, तर त्यसको काम चाहिँ 2% नि भएको छैन हैन। सरकारले चाहिँ नीति तथा कार्यक्रम अन्तर्गत कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छै गर्दैन प्रधान कुरा हो। नीति तथा कार्यक्रम प्रस्तुत गरेको कुरा अत्यन्त राम्रो छ, मार्मिक छ, समय सापेक्ष छ, आवश्यकता अन्तर्गतको छ। प्रतिपक्षले भने सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम परम्परागत र महत्त्वाकांक्षी भएको आरोप लगाएको छ। सरकारले गर्नै नसक्ने कामलाई आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेर जनतालाई झुक्क्याउन खोजेको उनीहरूको आरोप छ।
कन्टेन्टको हिसाबले भन्ने हो भने नयाँ केही पनि छैन, जोस जाँगर पटक्कै छैन र यसमा एक हिसाबले भनौँ अब अलमलको स्थिति छ। भित्र कतिसम्म भाँड भैलो छ भन्ने कुरा यो नीति तथा कार्यक्रमले प्रष्ट बताउँछ। अहिलेको आर्थिक सङ्कटलाई चिर्न सक्ने खालको नवीन कुराहरू यसमा केही पनि छैन। पुराना कुराहरू अलि बढी दोहोरिएको छ, केही महत्त्वाकाङ्क्षी योजनाहरू ल्याइएको छ, तर देशको समग्र अहिले आर्थिक सङ्कट जस्तो खालको छ, जनताले जस्तो खालका समस्या भोगिरहेछन् त्यसलाई समाधान गर्ने खालको यो छैन। नीति तथा कार्यक्रम यसपालि अलि परिमार्जित भएर आएको त छ। अब यसको जिस्ट मात्रै हो, यो हेर्दा राम्रो देखिन्छ। कार्यान्वयन पक्ष सबभन्दा ठुलो कुरो हो। कार्यान्वयन पक्ष चाहिँ नि अब अघिल्लो साल पनि मुख्यमन्त्रीज्यू आर्थिक मामला मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले ल्याएको बजेट आज 50% पनि चाहिँ पुँजीगत खर्च हुने अवस्था देखिँदैन। त्यसै भएर यसमा पनि हामीलाई शङ्का छ। अब हेरौँ बजेट आउँदाखेरि कस्तोसम्म आउँछ। प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम कतिको प्रभावकारी हुन्छ त्यसले मात्रै नीति तथा कार्यक्रम सफल वा असफल मान्न सकिन्छ। त्यसका लागि केही समय पर्खनुको विकल्प छैन। क्यामेरामा अनिश चौलगाईको सहयोगमा मकवानपुरबाट देवराज पन्तको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेटमा कटौती गर्ने तयारी गरेको छ। आर्थिक मामिला मन्त्रालयका अनुसार करिब 20% को हाराहारीमा बजेट कटौती गरेर आगामी वर्षको बजेट ल्याउने गरी छलफल अगाडि बढाइएको हो। चालू आर्थिक वर्षमा 42 अर्ब 63 करोड 57 लाखको बजेट बनाएको लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट 20%ले कटौती गर्ने भएको छ। लुम्बिनी प्रदेशको आर्थिक मामिला मन्त्रालयका अनुसार चालू आर्थिक वर्षकै बजेटमा 20% कटौती गर्ने गरी प्री बजेटमा छलफल भइरहेको छ, जस अनुसार आर्थिक वर्षमा 34 अर्ब 10 करोडको हाराहारीमा बजेट आउनेछ। हाम्रो मुख्यमन्त्रीज्यूको चाहिँ सोच अनि हाम्रो आर्थिक मामिला मन्त्रीज्यूको चाहिँ सोच कता हुन्छ अनि समग्र नीतिगत रूपमा नै अब स्रोत परिचालनको सन्दर्भमा केही नयाँ क्षेत्रहरू देखिएको सन्दर्भमा अथवा चाहिँ अन्य सङ्घीय सरकारबाट पनि केही थप स्रोतहरू प्राप्त गर्न सकिएको सन्दर्भमा चाहिँ बजेट अलिकति चाहिँ एक्सटेन्ड हुन नसक्ला, नत्र चाहिँ अलिकति चाहिँ गत आवकको भन्दा अलिकति सङ्कुचित हुने जस्तो चाहिँ प्रारम्भिक अनुमान चाहिँ हामी त्यसरी गर्न सक्छौँ। बजेटमा नयाँ योजना थप्ने भन्दा पनि विगतका ठूला योजनालाई पूरा गर्नेतर्फ बजेट केन्द्रित गर्ने प्रदेश सरकारको तयारी छ। विगतमा चाहिँ टुक्रे योजनाबाट बजेट खर्च नगर्ने सरकारको नीति छ। समृद्धि, रोजगारी र गरिबी निवारणमा मुख्यमन्त्रीको प्राथमिकता रहेकाले यसकै सेरोफेरोमा बजेट आउने अनुमान छ। राष्ट्रिय लक्ष्य आर्थिक समृद्धि र रोजगार नै भएकाले यसतर्फ बढी केन्द्रित हुन सक्ने अनुमान गरिएको छ। हाम्रो नीति नियमहरू, हाम्रो डिभिजनहरू पूर्ण रूपले बन्न नसक्दाखेरि यो बजेटहरू पूर्ण रूपले कार्यान्वयन हुन सकिरहेको थिएन। अब कस्तो हुन्छ भने जुन मन्त्रालयको डिभिजन पूर्ण रूपले बनिसकेको अवस्था हुन्छ त्यसलाई त्यस मार्फत कार्यान्वयन हुन्छ। त्यसकारण त्यो भयो भने हाम्रो यहाँको बजेट पूर्ण रूपले कार्यान्वयन हुन्छ। राजस्व परामर्श समितिले प्रतिवेदन तयारीको काम अन्तिम चरणमा पुर्याएको छ। स्रोत अनुगमन समितिको बैठकले पनि चालू आर्थिक वर्षको बजेटको बढीमा 80% मात्रै बजेट ल्याउने गरी मन्त्रालयलाई मार्गदर्शन गरेको छ। यद्यपि प्री बजेटमा छलफल चलिरहेकाले संघीय सरकारको बजेटको आधारमा केही फेरबदल हुन सक्ने सम्भावना प्रबल छ। ग्यालेक्सी फोकेका लागि दाङबाट रोशनमान श्रेष्ठ र शिवराज खनालको रिपोर्ट। सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074ले परिभाषित गरेका 10 किसिमका अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी 2076 सालमा 7 प्रदेशमा विशेष आवासीय विद्यालय बनाउने निर्णय गर्यो। सो कार्यका लागि सुदूरपश्चिमबाट छनौटमा परेको कैलालीको राष्ट्रिय माध्यमिक विद्यालय सुखडले बितेका 4 वर्षमा कुनै पनि काम गर्न सकेको छैन। तर विशेष आवासीय विद्यालय निर्माणका नाममा विभिन्न शीर्षकमा विद्यालयले लाखौं रकम खर्च गरेको पाइएको छ। शारीरिक अपाङ्गताका साथै हेराई, बोलाइ, सुनाइ सम्बन्धी समस्या भएका सुदूरपश्चिमका 200 बालबालिकाको सहज पठन पाठनका लागि प्रदेशमा निर्माण गर्ने भनिएको विशेष आवासीय विद्यालयको काम अलपत्र हुँदा लक्षित बालबालिका शिक्षाबाट वञ्चित हुन पुगेका छन्। भौतिक संरचना निर्माणका लागि वर्षेनी निकासा हुने करोडौं रकम मध्ये डिपिआर निर्माणको नाममा लाखौं रकम दुरुपयोग भइरहेको छ।
24 करोड अनुमानित लागत रहेको यो भवन निर्माणका लागि 3 वर्षमा विद्यालयको खातामा 3 करोड 50 लाख रुपियाँ जम्मा भएको छ, जसमध्ये 47 लाख रुपियाँ डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कनका नाममा मात्रै खर्च भएको पाइएको छ। विशेष विद्यालय बनाउने कुरामा तपाईँको योभन्दा पहिले 2076 सालमा हाम्रो सुदूरपश्चिम प्रदेशमा गौरव योजना अन्तर्गत विशेष विद्यालय निर्माणका लागि राष्ट्रिय मावि सूत्रलाई छनौट भइसके पश्चात अब त्यो स्थान छनौट भएर त्यो ठाउँमा तपाईँको चाहिँ डिपिआर, मास्टर प्लान, सोइल टेस्ट, आइई लगायतका कार्यहरू सम्पन्न भएर त्यसको विभिन्न कन्सल्टेन्सीहरूलाई भुक्तान पनि भइसकेको अवस्था र तपाईँको चाहिँ त्यो विद्यालय भवन निर्माणका लागि त्यस विद्यालयको खेल मैदान रहेको तल्लो खेल मैदानमा तत्कालीन तपाईँको चाहिँ शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले त्यति बेला शिलान्यासको काम सम्पन्न भइसके पश्चात डिपिआर बन्यो, मास्टर प्लान बन्यो, आइई भयो, त्यसपछि तपाईँको सोइल टेस्ट भयो, त्यस पश्चात तपाईँको चाहिँ अन्य कार्यक्रमहरू अगाडि बढ्न नसकेको अवस्था। लाखौं रकम खर्चेपछि अब भने वातावरणीय प्रभाव मूल्याङ्कन प्रभावकारी नरहेको कारण देखाउँदै विद्यालयले भवन निर्माणका लागि ठाउँ परिवर्तन गर्न खोजिरहेको छ। तर विद्यालय बनाउने नाममा धार परिवर्तन गरिसकेको डोडा खोलाले अलपत्र छाड्दा थप जोखिम निम्त्याउने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। यताबाट खोला हाल्ने भनेर यहाँ त उता घर अगाडि एउटा खनेर भङ्सारे पारिदिए, उता खोलाको उसले खनेर त्यो जग्गै निस्किआएको तल घरको त्यो उता घरको जग्गै जानला घरै जानला अब त्यतिखेर अब बनाउँछौँ हामीले यहाँ अनि के हो यो राम्रो बनाउँछौँ हामीले के बनाउँछौँ भने कुनै त्यहाँ गराएर तलबाट जाली माथिबाट जाली हालेर राम्रोसित तरिकाले बनाउँछौँ भनेर खने अनि खनेर अब अहिले यस्तै छोडिदिएको न अब यो यस्तै जान्छ होला त हाम्रो घर बर्खाले अब यहाँ यस्तै गएको। हेर्नु न अब यत्रो नदी बिचमा नर खोलेर पास हुन्छ, नदी यत्रो ढुङ्गा मुढा बोगाएर ल्याउँछ, यो यत्रो नदी यत्रो बिचमा पास हुन्छ भनेर खोलेको आउने यहाँ काटी स्कुल बन्ने हो र जाँड खोलेको आउने यहाँ बिचमा। हेर्नु मेरो घर त झन् ढिक्कैमा छ, दुईवटा घर त ढिक्कैमा छन् हाम्रो, अहिले बर्खा गइहाल्ने जस्तो छ घर। भवन निर्माण गर्ने भनिएको स्थानमा डोडा खोला बग्ने भएकाले डोडा खोलाको धार परिवर्तन गर्न घोडाघोडी नगरपालिकाको 20 लाख, सिन्चा डिभिजन कार्यालयको 10 लाख, सोही विद्यालयको 3 लाख सहित विशेष विद्यालय निर्माणका नाममा गरी 80 लाख बढी रकम विद्यालयले खर्च गरिसकेको छ। तर संरचना निर्माणका लागि हचुवाको भरमा जमिन छनौट गर्दा सरकारी रकमको चरम दुरुपयोग भइरहेको छ। यहाँभन्दा अघिल्लो स्थानीय तहको सरकार र त्यसमा भएका विभिन्न तह तबकामा भएका व्यक्तित्वहरू, यो विद्यालयका व्यवस्थापन समिति, यो विद्यालयका प्रशासन समेत मिलेमलेतमा लगभग 77 लाख रुपियाँ खर्च भएको छ। शिलान्यासका नाममा मात्रै करिब 1 लाखभन्दा माथि खर्च भएको देखिन्छ, जुन शिलान्यास भएको ढुङ्गा समेत देखिएको अवस्था छ। प्रदेशकै ठूलो र नमुना विद्यालय बनाउने योजना अनुसार काम अघि बढाउने तयारी भए पनि रकमको चरम दुरुपयोगले सरकारवालालाई चिन्तित बनाएको छ। घोडाघोडी नगरपालिकाको समन्वयमा डिपिआर निर्माण भए पनि खोलाको धार नै परिवर्तन गरेर भवन निर्माण गर्ने तयारीले शङ्का नउब्जिएको भने होइन। यो शङ्कामा स्थानीय सरकारको मौनताले थप मलजल पुर्याएको छ। आफूले नै त्यसरी हेरेको छैन, एक दुईवटा बिजुलीहरूको आधारमा अख्तियारले छानबिन गरिरहेको छ जस्तो लाग्छ मलाई। त्यो खर्च भएको र जग्गा मैले आफूले लोकेसन हेर्दाखेरि चित्तबुद्ध नदेखेपछि ठेक्कापट्टाको काम अहिले तत्काल अगाडि बढाउन सकिन्न भनेर नै मैले काम रोकेर बसेको अवस्था हो। यो विद्यालयमा अहिले सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 25 जना फरक क्षमता भएका विद्यार्थी अध्ययन गरिरहेका छन्। उनीहरूको अध्ययन सहज छैन। अध्ययनमा समस्या हुने भन्दै विद्यालय नजाने विद्यार्थीको संख्या कति छ भन्ने यकिन तथ्याङ्क सुदूर सरकारसँग नभए पनि अपाङ्गता मैत्री भवन बन्ने हो भने फरक क्षमता भएका धेरैले पढ्न पाउने थिए। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आर्थिक वृद्धि 2.16% सीमित हुने अनुमानसहित सरकारद्वारा आर्थिक सर्वेक्षण सार्वजनिक। निर्माणदेखि व्यापार र औद्योगिक उत्पादनमा सङ्कुचन। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जन्मकैद भोगिरहेका रेशम चौधरीले राष्ट्रपतिबाट पाए माफी। कैद मुक्त हुन नदिन सर्वोच्च अदालतमा पीडित पक्षको गुहार। संसद अधिवेशन सुरु भएको 5 महिनामा बल्ल गठन भयो संसदीय सुनवाई समिति।
प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने बाटो खुल्यो। भारत भ्रमणका क्रममा सीमा समस्या समाधान, इपिजी प्रतिवेदन कार्यान्वयन र हवाई मार्गमा जोड दिन दलहरूको सुझाव। प्रधानमन्त्री भन्छन् भारतसँगका मुद्दामा राष्ट्रिय सहमति छ। र काबा महिला भलिबल च्यालेन्ज कप भारतले जित्यो। कजाकिस्तान सोझो सेटमा पराजित। उज्बेकिस्तानलाई 3-1 को सेटमा हराउँदै नेपाल तेस्रो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour